Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel, Westies Vijay Path. आज Westies Vijay Path में पुनः हम ये चर्चा करते हैं तो मेरे बीच बट आए को प्रश्न लाइक लिए रहा। पहले प्रश्न ले दे चु आरुष नेपाल जी को। सर योटा सानो प्रश्न तपाईं संग कृपया आंसर दिनु होला मलाई जान्न बहुत चासो छ। यदि म महिनाको अन्तमा 28 गतेतिर 60 पीवी को अफर लिए कन्सिस्टेन्सी अफर कन्टिन्यू राख्न मलाई कति गतेको भित्र अर्को 60 पीवी प्रोडक्ट्स बाई गरिलिनु पर्छ भन्नुभएको छ आरुष नेपालज्यू। नम्बर वन त तपाईँले 28 तारिकको पहिलो पटक यदि सामान पर्चेस गर्दै हुनुहुन्छ 28 तारिकको जुन तपाईँले पर्चेस गर्नुभयो के तपाईँको त्यो पहिलो बिलिङ हो फर्स्ट हो अथवा हेल्दी लिभिङमा जोइन गरिसकेपछि तपाईँको यदि पहिलो बिलिङ हो भने तपाईँको 28 तारिकमा गर्नुभएको भए पनि तपाईँको त्यो कन्सिस्टेन्सी तपाईँको म गनिन्छ स्टार्ट भएको हुन्छ। अब तर यदि तपाईँको पहिले नै तपाईँले कहिले किनिसक्नु भएको थियो होइन यदि तपाईँको यो सेकेन्ड टाइमको पर्चेज थर्ड टाइमको पर्चेज हो भने फेरि 28 तारिकको गरेर तपाईँको कन्सिस्टेन्सीमा गनिँदैन यो ध्यान राख्नु होला। तर यदि पहिलो बिलिङ तपाईँले जोइन भएपछि फर्स्ट टाइम तपाईँले सामान पर्चेस गर्नुभएको थियो अनि त्यो तपाईँले 28 तारिकको 60 पिबी गर्नुभएको थियो भने अब तपाईँ कन्सिस्टेन्सीलाई अगाडि बढाउन चाहनुहुन्छ भने अब अर्को महिना 12 तारिकभन्दा पहिला तपाईँले 60 पिबीको नै पर्चेस गर्नुहोला। यदि 60 पिबीको पर्चेस गर्नुभयो भने तपाईँको कन्सिस्टेन्सी कन्टिन्यू हुन्छ। यसरी तपाईँले पहिलो महिनाको फर्स्ट पर्चेस तपाईँको 28 तारिकको 60 पिबीको भयो अब अर्को पर्चेस तपाईँको 12 तारिकभन्दा पहिला फेरि अर्को त अर्को महिना पनि 12 तारिकभन्दा अर्को महिना पनि 12 तारिकभन्दा पहिला त यसरी लगातार तपाईँले यदि चार पर्चेस गर्नुभयो 60 पिबीको त तपाईँको कन्सिस्टेन्सी पुरा हुन्छ त्यो कन्सिस्टेन्सीको हिसाबले तपाईँले लाभ पाउन सक्नुहुनेछ। त्यस्तै अर्को एउटा क्वेसन लिँदैछु सर नमस्कार हजुरको नम्बर भन्नुभएको छ इसु भट्टराईज्यूले। इस्युज्यू मैले सायद तपाईँलाई कमेन्ट बक्समा पनि हालिदिएको छु यदि तपाईँले देख्न सक्नु भएन यो भिडियोलाई हेर्नु भएन अथवा हेर्नुभयो जहिले पनि त तपाईँले कमेन्ट बक्समा गएर तपाईँले मेरो नम्बर देख्न सक्नुहुन्छ। त्यसमा वाट्सएप नम्बरमा यदि तपाईँले गर्नुभयो भने एनी टाइम चाहे तपाईँको चाहे म देशमा भए पनि विदेशमा भए पनि कहीँ पनि तपाईँको वाट्सएप नम्बर काम गर्छ त वाट्सएप नम्बरमा तपाईँले एनी टाइम कल गर्न सक्नुहुन्छ म्यासेज पनि गर्न सक्नुहुनेछ। इसु भट्टराईज्यूको यो क्वेसन थियो भने अर्को म क्वेसन लिँदैछु राम घलेज्यूको। सर नमस्कार यस वेस्टिजमा आबद्ध हुनुभएका मित्रहरूलाई आर्थिक उन्नतिको शिखरमा डोर्याएर विजयपथको बाटो नामक कार्यक्रम मार्फत बारम्बार प्रेरणामूलक सन्देश दिनुहुने म दिपेन्द्र सरलाई मुरीमुरी धन्यवाद प्रकट गर्न चाहन्छु भनेर कम्प्लिमेन्ट दिनुभएको छ राम घलेज्यू त्यसको लागि धेरै धेरै धन्यवाद। भने त्यस्तै अर्को क्वेसन लिँदैछु ललिता चौधरीज्यूको। सर पहिलो महिना 60 पिबी र दोस्रो महिना 14 तारिकभन्दा पहिले 100 पिबी सपिङ गरेकोले कुन कन्सिस्टेन्सी पाउँछ सर कुन कन्टिन्यू गर्नुपर्छ सर जी भन्नुभएको छ। अब तपाईँले पहिलो महिना 60 पिबीको गर्नुभएको छ दोस्रो महिना 14 तारिकभन्दा पहिला 100 पिबी अब 14 तारिकभन्दा पहिला सामान्यतया त ध्यान राख्नु होला पहिला त 12 तारिकभन्दा पहिले नै गर्नुपर्ने हुन्छ यदि कन्सिस्टेन्सीको लागि कहिलेकाहीँ कम्पनीले समय थपिदिएको हुन्छ 13 अथवा 14 तारिक यदि त्यो समय थपेको अवधिमा गर्नुभएको छ भने ठिकै छ तपाईँको कन्सिस्टेन्सी कन्टिन्यू छ होइन भने त 12 तारिकभन्दा पहिला नै तपाईँले गर्नुपर्ने हुन्छ। अब जहाँसम्म तपाईँले पहिलो महिना 60 पिबीको गर्नुभएको छ अब दोस्रो महिना 100 पिबी भनेपछि अब तपाईँको 60 पिबी गरेको महिनादेखि अब लगातार चौथो महिनासम्म चाहे तपाईँ अब 100 पिबी गर्नुभयो भने चौथो महिनामा गएर तपाईँको 60 पिबीको हिसाबले तपाईँको कन्सिस्टेन्सी कम्प्लिट भएको हुन्छ यो ध्यान राख्नुहोला होइन। तर यदि तपाईँले लगातार 60 पिबीलाई छोडिदिनु भयो अनि त्यसपछि लगातार फेरि तपाईँले तेस्रो अर्को दोस्रो महिनादेखि सुरु गरेर अर्को चौथो महिना लगातार 100 पिबी गर्नुभयो भने फेरि तपाईँले 100 पिबीको हिसाबले स्किम आउन जान्छ त यसरी तपाईँले यो स्किमको लाभ लिन सक्नुहुनेछ। तर ध्यान राख्नुहोला पहिलो महिना 60 पिबी दोस्रो महिना त्यसरी र बाँकी 3 महिना यानि 100 पिबी नै गरे पनि 4 महिना यदि टोटल 60 पिबीलाई मिलाएर भएको छ भने तपाईँको टोटल 60 पिबीको हिसाबको कन्सिस्टेन्सी बनेर आउनेछ।
किनकि तपाईलाई नियम थाहा छ नि 60 पीबी एक्जक होइन नि त 60 पीबी भन्दा माथि अथवा 100 पीबी भन्दा माथि त यदि तपाईको 4 महिना लगातार तपाईको 100 पीबी भन्दा माथिको छ भने 100 पीबी को कन्सिस्टेन्सी पूरा भएको हुन्छ 4 महिना लगातार तपाईको 60 पीबी भन्दा धेरैको यदि माथिको कन्सिस्टेन्सी भएको छ भने तपाईको 60 पीबी वाला कन्सिस्टेन्सी कम्प्लिट भएको हुन्छ यो कुरालाई तपाईले नभुल्नु होला त्यस्तै आरुष नेपालजीको सर जुन मान्छे स्पेशल लक्की ड्र स्किम पर्यो भने त्यो त अटोमेटिक रिपर्चेज स्किममा पनि पर्न सक्छ है सर यानी स्पेशल लक्की ड्र स्किम लियो भने रिपर्चेज स्किम पनि हुन्छ है भन्नु भएको छ डेफिनेटली तपाईले जस्तो 85 प्लस को सामान पर्चेज गर्नुपर्ने छ लक्की ड्र को लागि भने 85 पीबी प्लस को पर्चेजमा तपाईको जति अमाउन्ट भएको छ हो त्यो अमाउन्टको हिसाबले तपाईले स्किम पनि अवश्य पाउनु हुनेछ त्यसमा बिल्कुल कन्फ्युज नहुनु होला जस्तो उदाहरणको लागि लगभग 85 पीबी मतलब लगभग मिनिमम 4000 प्लस को पर्चेज 4000 प्लस को पर्चेज भएको छ भने तपाईले 1000 रुपैयाँको 1000 रुपैयाँमा एउटा साबुन आउँछ भने 4000 प्लस मा भनेपछि 4 वटा साबुन पनि तपाईले लिन सक्नुहुनेछ 4200 प्लस भएपछि 4200 प्लस वाला स्किम तपाईले लिन सक्नुहुनेछ अथवा 32 लगभग 1600 मा पेस्ट छ भने 3200 प्लस मा त दुईटा पेस्ट पनि पाउन सक्नुहुन्छ त यसरी डेफिनेटली तपाईले स्किम पनि पाउनुहुनेछ मन्थली रिपर्चेज स्किम पनि पाउनुहुनेछ भने तपाईको नम्बर लक्की ड्र मा पनि जानु हुनेछ यानी दुवै हातमा लड्डु तपाईको हुनेछ त अवश्य यसको फाइदा उठाउन सक्नुहुनेछ भने त्यसै इशु भट्टराईजीको अर्को क्वेशन छ सर नमस्कार मलाई आज कसैले विश्वास गर्दैनन् यो वेस्टेज हावा कुरा हो भनेर सबैलाई काम गरेर देखाउनु छ हजुरको फेसबुक आईडी दिनु न भन्नु भएको छ इशु भट्टराईजी मैले कमेन्ट बक्समा तपाईले कुनै पनि भिडियो हेर्नु भयो भने त्यसमा तपाईको डिस्क्रिप्शन बक्समा सरी मैले गलत भनि डिस्क्रिप्शन बक्समा यदि जानु भयो भने त्यसमा मैले व्हाट्सएप पनि दिएको छु मेरो फेसबुक लिंक पनि दिएको छु मेसेन्जर तपाईले कहीं पनि इन्स्टाग्राम कुनै पनि लिंक को थ्रु तपाईले मसँग मेसेज गर्न सक्नु हुनेछ भने त्यस्तै कृष्ण केसीजीको अर्को क्वेशन दिन्छु गुड मर्निंग सर नमस्कार अभिवादन सर आरामै हुनुहुन्छ होला अनि सर एउटा प्रश्न स्क्रिनमा कालो छाया र दुधिया भएकोमा स्किन भन्नु भएको होला दुधिया भएकोमा के कस्ता प्रोडक्ट्सहरु प्रयोग गर्न मिल्छ प्लीज सर जानकारी गराउनुहोस् भन्नु भएको छ यसको लागि तपाईले किनकि स्किन डिसऑर्डर अन्तर्गत यो पर्छ त्यसको लागि तपाईले एक त नोनी प्रयोग गर्न सक्नुहुन्छ किनकि छालामा यस्तो कहि पनि केही दाग छ त्यसको लागि तपाईले नोनी प्रयोग गर्न सक्नुहुन्छ अर्को दुधिया कलर भनेको यदि यो दुबी हो सेतो दुबी हुन्छ नि पूरा सेतो सेतो हुँदै जान्छ यदि यस्तो समस्या छ भने यस्तो समस्या छ भने ध्यान राख्नु होला कि तपाईले त्यसको लागि नीम प्रयोग गर्न सक्नुहुन्छ ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ नोनी प्रयोग गर्न सक्नुहुन्छ एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ यो चार प्रोडक्ट्स तपाईले प्रयोग गरेर हेर्नु लगातार प्रयोग गरेर हेर्नु तपाईले रिजल्ट लिन सक्नुहुनेछ भने बाकी यो सम्पूर्ण प्रोडक्ट्स को बारेमा डिटेल्समा जान्नको लागि तपाईले वेस्टेज बेपथ को प्लेलिस्ट मा जानु होला प्लेलिस्ट मा गएर हेल्थ केयर प्रोडक्ट्स मा गएर तपाईले त्यसलाई राम्रोसँग हेर्न सक्नुहुनेछ बाकी जहाँसम्म डोज को लागि नोनीलाई खाना खानु भन्दा आधा घण्टा पहिला बयान बेलका एक एक क्याप्सुल लिनु होला ज्ञानोदरमालाई खाना खाएपछि बयान दिउँसो बेलका तीन पटक नीमलाई पनि बयान दिउँसो बेलका तीन पटक भने एलोभेरालाई खाना खाएपछि बयान बेलका एक अथवा दुई क्याप्सुल दुई पटक तपाईले प्रयोग गर्न सक्नुहुनेछ त यो कृष्ण केसीजीको यो प्रश्न थियो भने एबिलसन क्रेस्टाजीको क्वेशन छ सर डोंग दाइ जस्तो पो देख्नु भएको छ ह्यान्डसम सरजी भन्नु भएको छ थ्याङ्क यू भेरी मच यो डोंग दाइ भनेको मैले अलिकति चिनिन ओके एनीवे त्यस्तै अर्को एउटा क्वेशन लिदैछु पवित्र कार्कीजीको सर नमस्ते मेरो मामाको हात माथि देखि दुखी रहन्छ एमआरआई गर्दा पनि पत्ता लागेको छैन हल्का हड्डी खिएर नसा च्यापेको जस्तो अनुभव गरेको छ त्यसको लागि कुन सप्लिमेन्ट खाँदा राम्रो हुन्छ भनेर सोध्नु भएको छ एक त हात दुखेको छ भने तपाईले एक त तपाईले यदि नसा दबिएको पनि अनुभव भएको छ भन्नु भएको छ त्यसको लागि तपाईले फ्लेक्सोइल प्रयोग गर्न सक्नुहुन्छ त्यसपछि ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुन्छ भने अर्को तपाईले क्याल्सियम लिन सक्नुहुन्छ किनकि हड्डी खिएको भन्नु भएको छ तपाईले क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुन्छ अर्को तपाईले कोलाजिन पनि लिन सक्नुहुन्छ कोलाजिन क्याल्सियम फ्लेक्सोइल
ज्ञानोदरमा यो चार प्रोडक्ट्सलाई दिएर हेर्नु राम्रो रिजल्ट आउन सक्नेछ। त्यसमा नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक, ज्ञानोदरमालाई अनि फ्ल्याक्स ओइललाई खाना खाएपछि दिनमा तिन पटक बिहान दिउँसो बेलुका, भने क्याल्सियमलाई बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त साथीहरू यो भिडियोलाई पनि म यहीँ पुरा गर्न चाहन्छु किनकि भिडियो लामो भइसक्यो। जाँदा जाँदा यदि बेस्ट बिहेपथमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, तर रेड कलरको बटन छ त्यसलाई त्यसमा छोएर सब्सक्राइब गर्नुहोला। त्यसपछि साइडमा रहेको बेल आइकनमा दबाएर माथि अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो लाइक अवश्य गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।